यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर खिमलाल देवकोटा। उहाँ राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ। वित्तीय विकेन्द्रीकरणमा उहाँले विद्यावारिधि गर्नुभएको छ र उहाँ स्थानीय तहको निरन्तर एडभोकेसी गरिरहने एउटा व्यक्ति हुनुहुन्छ। लामो अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। नेपाली समाजमा नेपाल एउटा यस्तो देश निरन्तर राजनीतिक परिवर्तनको हामीलाई अनुभव छ। विक्रम सम्वत 2007 सालदेखि 17 साल, 36 सालको जनमत सङ्ग्रहको घोषणा, 46 सालको राजनीतिक परिवर्तन, 62-63 सालको अर्को खाले परिवर्तन। जति पनि परिवर्तन भएको छ त्यसमा नेपाली जनले ठुलो शहादत प्राप्त गरेका छन्। अर्थात् त्याग समर्पण छ। राजनीति गर्ने मानिसहरूको पनि त्यसमा नेतृत्व पङ्क्तिको खास गरी महत्त्वपूर्ण अहम र त्यागको त्यो एउटा उपजको रूपमा देखा पर्दछ। तर नेपाली जन जो आश गर्थे यस्ता परिवर्तनहरूबाट क्रमशः निराशा एकपछि अर्को त्यो बढोत्तरीमा छ। अर्थात् नेपाली जन निराश छन्। त म आज डाक्टर खिमलाल देवकोटासँग स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा नेपालीहरूले बारम्बार प्रश्न के गर्न थाले भने यो निर्वाचन बारम्बार हुन्छ, 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ, तर हामीलाई के प्राप्त भयो, त्यसकारण यसको पनि केही विकल्प छ कि भनेर अलि स्वतन्त्र विचार राख्ने मानिसहरू यस्तो विकल्पको खोजीमा पनि लागेको देखिन्छ। फलत राजनीतिक पार्टीहरूलाई कतिपय स्वतन्त्र व्यक्तिहरूले चुनौती दिन थालेको र यथास्थितिको विकल्प खोज्नेहरूको आवाज अलि बलियो हुन थालेको पछिल्लो एउटा तस्बिर देखिन्छ। देशको आर्थिक अवस्था हेर्दा डाबाडोल अवस्थामा छ। हाम्रो परनिर्भरता बढोत्तरीमा छ। रेमिटेन्सको भरमा मुलुक चल्ने स्थितिमा पुगेका छौँ र एकपछि अर्को नेपाल तन्नम देशको रूपमा रूपान्तरित हुँदैछ भनिन्छ। यसको प्रमाण ज्वलन्त उदाहरणको रूपमा साउथ एसियामा अर्थात् दक्षिण एसियामै नेपाल सर्वाधिक गरिब एउटा कमजोर अवस्थामा नेपाल प्रवेश यसकारण गरेको छ भनेर भनिन्छ। देशको आर्थिक अवस्था, हाम्रो परनिर्भरता यावत दृश्यले देखाउँछ। म आज डाक्टर खिमलाल देवकोटासँग स्थानीय तहको निर्वाचनदेखि प्रदेश र समग्र निर्वाचन प्रक्रिया र हाम्रो अधिकार विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ। धन्यवाद, नमस्कार। अब सिधै कहाँ प्रवेश गर्न चाहे भने नेपाली जनले के प्रश्न गर्न थालेका छन् भने भलै परिवर्तनका बारेमा च्यालेन्ज गरेको होइन। हाम्रो 3वटा राज्य संरचनाको संविधानले कल्पना गर्यो। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रको सरकार, सङ्घीय सरकार। जनप्रतिनिधिहरूको ठुलो सङ्ख्यामा उपस्थित छ। स्थानीय तहको झन्नै 35,000 स्थानीय सरकार, 41 है, 35,000 प्लस जनप्रतिनिधि। प्रदेशको त्यत्तिकै बग्रेलती। अनि यो सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभाको यो समग्रमा हेर्दा ठुलो सङ्ख्याका मानिसहरू राजनीतिको माध्यमबाट गुजारा चलाइरहेका छन् भन्ने एङ्गलबाट मानिसले प्रश्न उठाए। यी तमाम जो मानिस छन्, राज्यको आम्दानीको स्रोत, यी सबै दृष्टिकोणले हेर्दा यो फजुल खर्च भयो। त्यसकारण सङ्घीय जो संरचनाको कल्पना गरिएको छ यसको औचित्यमाथि मानिसले प्रश्न उठाए। तपाईँलाई मैले एउटा वित्तीय विकेन्द्रीकरणको एउटा विज्ञको रूपमा
त्यसमा तपाईँको विद्यावारिधि पनि छ, तपाईँ यस स्थानीय अधिकारको बारेमा लामो समयदेखि एडभोकेसी पनि गरिरहनु भएको छ। सिद्धान्ततः हाम्रो जस्तो देश जहाँ 3 करोड पपुलेसन छैन भनेर गत जनगणनाले देखायो, यो आवश्यक थियो, प्रदेश सरकार आवश्यक थियो हामी कहाँ? अब सिधै जान्छु म। तपाईँले अघि भूमिकामा धेरै कुराहरू बताउनु भएको छ कि तपाईँको भूमिकामा हामी धेरै बहस छलफल गर्न सक्छौँ होइन, तर यो आवश्यक थियो होइन, थिएन। म दुईटा कन्ट्रीको तपाईँले इक्जाम्पल दिन्छु, त्यसपछि म यहाँ आउँछु। म यहाँ आउँछु। तपाईँले एकदमै कतिपय कुरा खर्चको कुरा गर्नुभएको छ कि हाम्रो सङ्घीय शासन प्रणालीमा गइसकेपछि निश्चित खर्च, हामी जम्मा 3 करोड पपुलेसन छ, सानो भूगोल छ, अनि हामीलाई किन तपाईँले प्रदेश 7वटा प्रदेश छ, के अरे प्रदेश 7वटा प्रदेश सरकार छन्, 753वटा स्थानीय सरकार छन्, 6743 वडा सरकार पनि हो नि त, वडा सरकार छन्, अनि राष्ट्रिय सभा छ, अनि जिल्ला सभा छ होइन। यहाँ कतिले त के भन्छन् भने म आफै पनि राष्ट्रिय सभामा छु होइन, अनि 3टा सभाहरू चाहिँदैन कतिपय, म कहिलेकाहीँ होइन, तल जिल्ला सभा, प्रदेश सभा र राष्ट्रिय सभा चाहिँदैन भन्ने पनि छन् क्या। यसमा पनि बहस गरौँ, हामीले बहस छेड्न जरुरी छ क्या, यो छेड्न जरुरी छ। म आफैबाट सुरु गर्छु। जस्तो म राष्ट्रिय सभामा इन्ट्री गर्ने बित्तिकै त्यहाँ विभिन्न खालका, किनभने सार्वसत्ता सम्पन्न नेपालीको प्रयोग गर्ने ठाउँ त संसद हो होइन, संसद हो। जस्ट मानुस् न, अहिले आज यति ठुलो उत्साह भएको छ नि, यत्रो मनोनयन भएको छ देशभरि स्थानीय तहमा होइन। तपाईँले आज बिहानकै समाचार सुन्नुभयो भने निर्वाचन आयोगको राति 1 बजेकै समाचार सुन्नुभयो भने 1.5 लाख मानिसहरूले मनोनयन दर्ता गरेका छन्। 1,36,269 होइन, 1 बजेको रातिसम्म 1.5 लाख मनोनयन गरेका छन् होइन। अब यसले किन यस्तो उत्साह भएको छ स्थानीय तहमा, किनभने हामीले हिजो मैले अरू प्री फेडरलाइजेसन्सको अगाडिको हामी यो सङ्घीय शासन प्रणालीमा अगाडिको पनि अलिकति यहाँ हामीले भन्नै पर्ने हुन्छ। म राष्ट्रिय सभामा इन्ट्री गर्ने बित्तिकै मैले बोलेको एउटा 1-2टा कुराहरू गर्छु। मैले त्यहाँ सरकारले, तत्कालीन सरकारले एउटा योगमाया भन्ने विश्वविद्यालय, मैले नामै बनाएँ तपाईँले, र मैले तपाईँले खर्चसँग यहाँ तपाईँले जुन मलाई प्रश्न गरेको हुनाले संहितामा किन भन्ने कुराहरू खर्च मैले जब विश्वविद्यालयको विधेयक पेश भयो होइन, विधेयक पेश भएपछि विधेयक समितिबाट पास भएको विधेयक किन टेबल भयो, र मैले के भने मैले क्वेसन गरेँ, खबरदार यो पास गर्न हुँदैन भनेर। म एक्लो हो, हेर्नुहोस्, म एक्लो विदेशपति हुँ, एमाले त्यो होइन, तत्कालीन एमाले नेकपा माने त्यो बेला नेकपा होइन, मानिस पछि अब एमाले होइन, एमाले पास गर्यो, सांसदहरूले मतदान गर्नुभयो होइन, माओवादीकाले गर्नुभयो, काङ्ग्रेसकाले गर्नुभयो, मधेसमा सबले गर्नुभयो, म एक्लोले हुँदैन भनेर मैले विरोध गरेको हेर्नुहोस्। म किन यहाँ भने अहिले हामी कहाँ 2 दर्जन जति विश्वविद्यालयहरू छन्। अहिलेको भएको विश्वविद्यालय पनि धेरै छन्। विश्वविद्यालय हामीले व्यवस्थित चलाउन सकेको छैन, यदि तपाईँले व्यवस्थित चलाउन सकेका छैनौँ हामी कहाँ छैन। अनि मैले मेरो भनाइ 1-2टा विश्वविद्यालय किनभने हाम्रो संविधानले के भन्यो भने प्रदेश विश्वविद्यालय भनेको छ, उच्च शिक्षासम्मको अधिकार तँलाई दिएको छ, प्रदेशलाई दिएको छ हो, +2 सम्मको अधिकार कसलाई दिएको छ, स्थानीय तहलाई दिएको छ। अब तपाईँले जब प्रदेश विश्वविद्यालयको कुराहरू प्रदेशलाई दिइसकेपछि अनि तपाईँले अहिले भएको विश्वविद्यालय तपाईँले राम्रोसँग चलाउन सक्नु भएको छैन, एउटा त्रिभुवन विश्वविद्यालय चलाउन सक्नु भएको छ, अन्त अरू छोडिदिनु होइन, लथालिङ्ग भद्रगोल छ होइन, सक्नु भएको छैन। फेरि विश्वविद्यालय खोल्दै हिँड्ने, त्यही पनि उहाँ मोपसलमा गाउँमा त्यसको केन्द्रीय कार्यालय राखेर त्यसको खर्च कति पर्छ मलाई भन्नुहोस् त होइन। यो काम गर्न हुँदैन। अब यो भएका विश्वविद्यालयलाई तल प्रदेशलाई हस्तान्तरण गरौँ, एकाध राखेर खोल्ने होइन भनेर मैले विरोध गरेको हेर्नुहोस्। त्यहाँ बरु काङ्ग्रेस माओवादीदेखि लिएर सबैले सहमत गर्नुभयो, हात उठाएँ मैले होइन उहाँले होइन म हुँदैन खबरदार भन्ने, म एक्लो मैले भन्नुभयो। मैले यहाँ किनभने मैले अलिकति संविधान सुनिएन, अर्थात् सुनिएन होइन, मैले यही विषय म विधेयक छलफल गर्दाखेरि मैले कतिपय गर्न जब प्रदेशको कुराहरू आउँछ, स्थानीय कुराहरू खर्च पर्छ, मैले अब अलिकति तपाईँकोमा आउँछु। म अब सिधै तपाईँले सिधा मसँग उत्तर खोज्नु भएको छ, म सिधा जान्छु। जस्तो मानुस् न, यो हाम्रो तपाईँले अहिले सुरुको पृष्ठभूमि कति राम्रो पृष्ठभूमि भन्नुभएको छ। 7 सालदेखिको आन्दोलन कुरा गर्नुभएको छ। हामीले 7 सालमा आन्दोलन गऱ्यौँ होइन, त्यसपछि लाएर हामीले 46 सालमा आन्दोलन गरौँ होइन। 46 सालको आन्दोलन त होइन, तपाईँले 36 सालको आन्दोलनमा तपाईँ पनि आफै सहभागी हुनुभयो। हामी 46 सालको आन्दोलनमा मेरो पुस्ता 46 सालदेखिको आन्दोलनमा सहभागी भयो। 62-63 सालको आन्दोलन गऱ्यौँ हामीले होइन। अनि पछिल्लो मानुस् न, अझ तपाईँले 10 वर्ष यो मुलुकमा यत्रो जनयुद्ध भयो, मधेस आन्दोलन भयो, मधेस आन्दोलनबाट आंशिक रूपमा प्रभावित म आफै पनि हुँ, आंशिक रूपमा प्रभावित म आफै पनि हुँ। अनि हामी सबै खालका विभिन्न खालको आन्दोलन गऱ्यौँ हामीले। तपाईँ हेर्नुहोस् त, हिजो माओवादी जनयुद्धको बेलामा कस्तो थियो मुलुकमा, कस्तो त्रास थियो। मोपसलको कुरै छोड्नुहोस्, काठमाडौँमालाई समेत राम्रोसँग निद्रा थिएन। कम्तीमा तपाईँले यसलाई केलाई हेर्नुहोस् भने
अहिले यो व्यवस्था आइसकेपछि, संविधान आइसकेपछि, संहिता आइसकेपछि एउटा शान्ति छाएको छ मुलुकमा। यो पाटोबाट हेर्नुहोस्, तपाईँले संहिताको मूल्य र शान्तिको मूल्य हेर्नुहोस्। पहिला मान्छेको होइन त्रास थियो, जताततै मान्छेहरू आतङ्कित थिए, अहिले कस्तो शान्ति छ, यो बाटोबाट हेर्नुहोस्। अनि म तपाईँको खर्चको कुराहरूमा पनि म जान्छु, किनभने यसमा हामीले यो बस छेड्न जरुरी छ। अर्को हेर्नुहोस्, सर्भिसको कुराहरू गर्नुहोस् न। हिजो बाजुराका मानिसहरूलाई, कर्णालीका मानिसहरूलाई, इभन हुम्लामा त अझै पनि सडक पुगेको छैन नि, पुगेको छैन नि। अनि त्यहाँको मानिसलाई सानोतिनो कामको लागि काठमाडौँ आउनु पर्थ्यो, यहाँ आउनु पर्थ्यो। गाउँबाट मानिसहरूलाई अहिले सदरमुकाममा जानु पर्थ्यो। अझै पनि तपाईँले हेर्नुहोस् न, अहिले पनि हामीले अहिले पनि कस्तो छ भने हाम्रो कतिपय त्यो रिस्ट्रक्चरिङको बेलामा हामी समय मिल्यो भने त्यहाँ नि बस गरौँ। अहिले पनि मानिसहरूलाई सदरमुकाम जानुपर्छ कतिपय काममा। तर हिजो सदरमुकाम जाँदा जसरी काम 60 देखि 70% काम चाहिँ अहिले पालिकामै हुन्छ। हेर्नुहोस्, यो सर्भिसलाई तपाईँले गर्नुहोस् त। हिजो योजना माग्न चाहिँ सिंहदरबारमा अर्थ मन्त्रालय योजना आयो, कत्रो भिड हुन्थ्यो। तपाईँले भिड देख्नुहुन्छ अहिले? त्यो सबै भिड कहाँ गयो? तल गएको छैन, पालिकामा गएको छ, प्रदेशमा गएको छ। जनताको घर दैलोसम्म सर्भिस पुगेको छ। अहिले शान्ति छाएको छ। मानिसहरू हिजो तपाईँले अघि हाम्रो अर्थको कुरा पनि गर्नुभयो नि, होइन? हामी परनिर्भरता छौँ, अझै पनि परनिर्भरता छ नि हाम्रो, छैन? त्यसको पनि पक्ष त हामीले हाम्रो इकोनोमीमा दुईवटा च्यालेन्ज छ नि। एउटा च्यालेन्ज भनेको हाम्रो जुन रेभिन्यू जति कलेक्सन गर्छौँ त्यो रेभिन्यू भने कस्टम बेसिस छ, मोर देन 50% कस्टम बेसिस रेभिन्यू हो। अर्को तपाईँ हाम्रो कन्जम्सन भनेको रेमिटेन्स बेसिस छ, होइन? अनि हामीले खोजेको त, अनि हामीले सरकार 3टा सरकार बसिसकेपछि यो रेमिटेन्सलाई कसरी, यो रेमिटेन्सले थायितो होइन, हामीले देशभरि नै उत्पादन, देशभरि रोजगारी सृजना गर्नुपर्छ भनेर त्यो अनुसारको हामीले जसरी लाग्नु पर्यो त्यो हुन सकेन, होइन? कतिपय कुराहरू। अनि अब अर्को त रेभिन्यूको त हाम्रो कस्तो भने धेरै अब अरू देशमा पनि यस्तै खालको समस्या छ, त्यसलाई हामी चिर्न सकेनौँ। यो पाटो भयो, होइन? कतिपय कुराहरू मैले यो हामीले ठुलो अवसर पाएका थियौँ क्या। यो सरकार, यो संविधान जारी भइसकेपछि, यो व्यवस्था आइसकेपछि, होइन? जुन पहिलो सरकार बन्यो, यो सरकारहरूको लागि चाहिँ होइन, प्रदेश सरकारहरू एकदम स्थिर सरकार, बलियो सरकार। स्थानीय सरकार त बरु प्रदेश सरकारहरू कतिपय हटे, यहाँको सरकार पनि कति हटे, स्थानीय त हटेको न, होइन? छैन, होइन? त्यसले यो राम्रो पक्ष पनि छ। अब तपाईँलाई मैले अघि सुरुमा संहिताको खर्चिलो कुरा गर्नुभएको छ मलाई, अघि मैले सर्भिससँग हेर्नुहोस् भने हिजो मानिसको माइग्रेसन भयो नि, होइन? कति मान्छे तल्लो पनि छोडे, हिँडे, होइन? तर यसले यो सुधार भएको छ। यो पाटो पनि हेरौँ, यो राजनीतिक कम्प्रोमाइज पनि हो कतिपय कुरा। तपाईँले अरू देशको पनि हामी उदाहरण गरौँला। र राजनीतिक कम्प्रोमाइज कि तत्कालीन राज्य सत्ताको सरेन्डर हो त्यो, होइन? त्यसलाई तपाईँले अब जस्तो हामी छ नि, मतलब कसैले अपराधजन्य कृत्य गर्यो भने अनि त्यसैलाई छोडिदिएपछि अनि कमसेकम हामी बाँच्न त पायौँ भन्ने रूपमा हेर्ने हो। तपाईँले मानुस् न, कुनै एउटा घरमा आगो लाग्यो भने त त्यसलाई तपाईँले निभाउनु भएन भने बिस्तारै त्यसले समाज हुँदै राष्ट्रलाई जलाउँछ क्या, त्यसले निश्चित हो नि, होइन? हिजो मधेसमा कति ठुलो आन्दोलन भएको थियो, तपाईँले कल्पना गर्न सक्नुहुन्छ? मानिसहरू, त्यहाँका मान्छेहरू, होइन? पहाडिया मुलुकका मान्छेहरू, हजारौँ मानिसहरू छोड्नु परेन। त्यो आक्रोश त के थियो? राज्यप्रतिको आक्रोश थियो उनीहरूको। तर त्यहाँ के भयो भने पहाडिया मुलुक त्यो निशानामा त्यो पऱ्यो, होइन? मैले भन्न खोजेको तपाईँले त्यो, होइन, सुरुमा जुन आगो बलेको त्यसलाई निभाउनु भयो भने अन्ततको त्यो वनको डढेलो भयो। त्यस कारण हामीले यो शान्तिलाई मैले हेर्नुहोस् भनेको हो क्या। ठिक छ, त्यो सरेन्डर भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, सम्बोधन भयो भन्नुहोस्। मेरो प्रश्न यहाँसँग के भने, स्थानीयलाई अधिकार दिने सवालमा, त्यसलाई अधिकार सम्पन्न बनाउने सवालमा पालिकालाई त्यसमा कसैको विमति, विरोध वा आपत्ति छैन, कसैले प्रश्न उठाएको छैन। तर जुन प्रदेश सरकारको कल्पना गरिएको छ, यो यसको औचित्य तुक के देखियो भन्ने मेरो प्रश्न हो। तपाईँले, होइन, म त्यसमा अघि दुईवटा देशको तपाईँलाई म इक्जाम्पल दिन्छु भने, जस्तो भारतमा 1.5 अरब पपुलेसन छ, है? करिब 1.5 अरब पपुलेसन छ। मलाई लाग्छ, होइन, 36-37वटा मात्रै त्यहाँ स्टेटहरू छ, होइन? अब अलिकति पर जाउँ न, स्विजरल्यान्डतिर जाउँ, अलिकति पर जाउँ। त्यहाँको भूगोल भनेको हाम्रो कर्णाली, अलिकति कर्णालीभन्दा अलिकति ठुलो छ। जस्तो हाम्रो कर्णाली मलाई लाग्छ 27-28 हजार स्क्वायर किलोमिटर हो, उनीहरूको 41 हजार स्क्वायर किलोमिटर हो। त्यहाँ 27वटा क्यान्टोन छ। कर्णाली जत्रो देश छ, कर्णाली जत्रो हाम्रो कर्णाली प्रदेश जस्तो देश छ, त्यहाँ 27वटा क्यान्टोन छ। हेर्नुहोस्, होइन? त्यो क्यान्टोन छ, किन त्यत्रो 27वटा प्रदेश चाहियो भन्नुहोस् त? हाम्रो कर्णाली जत्रो प्रदेशमा होइन, त्यो देशमा किन 27वटा चाहियो मलाई भन्नुहोस् त? अनि त्यति मात्रै होइन कि त्यहाँ त तपाईँको 2200 जति चाहिँ लोकल गभर्मेन्ट छ। हेर्नुहोस्, 2200 जति लोकल गभर्मेन्ट उनीहरूको। त्यसले मैले सबै पक्ष हेरेँ कि तपाईँले
होइन यो अरू देश भारतको कुरा गर्नुहुन्छ भने होइन तपाईँको 20 करोड पपुलेसन त उत्तर प्रदेशकै छैन अनि तपाईँले हेर्नुहोस् त हाम्रो त 3 करोड मात्रै पपुलेसन 3 करोड पपुलेसनमा हामी 7वटा छौँ एउटा 20 करोड त भारतको एउटा स्टेट मात्रै छ 1.5 अरब पपुलेसन जति छ मोटामोटी अहिले करिब मानुस् होइन तर पनि यति छ स्विजरल्यान्ड जस्तो देशमा होइन पपुलेसन 1 करोड पनि छैन त्यस कारण यो सबैको तपाईँले यो भूगोलले पनि निर्धारण गर्दैन हेर्नु पपुलेसन पनि निर्धारण हेर्नु आवश्यकता औचित्य होइन कतिपय कुराहरू राजनीतिक पाटो हरेक कुराहरू हो क्या त्यस कारण हामीले मानुस् न संहिता तपाईँले पनि चाहेको होइन मैले पनि चाहेको होइन तपाईँले पनि चाहेको होइन मैले पनि चाहेको होइन तर तपाईँले पनि चाहेको मैले पनि चाहेको मैले किन भन्दैछु भने यो संहिता भनेको त तपाईँको हामीले संविधान सभामा तपाईँ हामीले मतदान गरेर पठाएको हो क्या प्रतिनिधि तपाईँ मैले पठाएको प्रतिनिधि हो कि होइन भन्नुहोस् त तपाईँले अहिले प्रतिनिधि सभामा पठाउनु भएको छ त्यो तपाईँको म प्रतिनिधि हो कि होइन म गएको छु प्रत्यक्ष तपाईँले तर अप्रत्यक्ष रूपमा तपाईँले मलाई मतदान त गर्नुभएको छ नि म त प्रतिनिधिको पनि के अरे जनताको होइन प्रतिनिधिबाट पनि प्रतिनिधिकोबाट चुनिएको हो नि त्यस कारण हामीले के बुझ्नु पऱ्यो भने यो संविधान लेखनमा मेरो पनि भूमिका छ किनभने सांसदहरूलाई मैले मतदान गरेर पठाएको छु सांसदले भोटिङ गर्नुभएको छ मतदान गर्नुभएको छ संविधान सभाले संहितासहितको तर यो होइन फेरि तर तपाईँलाई अझ बताइदिन्छु म अझ अगाडि जान्छु म सिस्टमलाई च्यालेन्ज गर्नुहुन्न संविधानलाई च्यालेन्ज गर्नुहुन्न भन्न खोज्नु भएको त होइन मैले यो पनि भने किनभने मान्छेको किनभने समाजमा कुनै पनि त्यो आलोचना मुक्त के कुनै मैले आलोचना संहिता चाहिँदैन प्रदेश चाहिँदैन भन्नुहुन्छ कतिपयले त्यो आफ्नै हो तपाईँलाई भने जस्तो मेरो विषय संहिता होइन कि मैले तपाईँलाई आज अनेस्टली सिन्सियरली भन्दैछु मेरो विषय संहिता होइन मेरो विषय स्थानीय सरकार लोकल गभर्मेन्टमा पिएचडी गरेँ मैले होइन वित्तीय विज्ञान मैले गरेको तर मैले एकोरो रूपमा किन मैले संहिताको प्रदेशको विषयमा किन मैले कलम चलाएको छु किन बहस गरेको छु भनेपछि मैले विकेन्द्रीकरण हामी मानुस् न यो संहिता पनि विकेन्द्रीकरण हो क्या यो त्यो हिजो हामीले अभ्यास गरेको विकेन्द्रीकरण भनेको कानुनी विकेन्द्रीकरण हो हामीले बुझ्नुपर्ने कानुनी विकेन्द्रीकरण हो यो विकेन्द्रीकरण भनेको संवैधानिक विकेन्द्रीकरण हो क्या हामीले बुझ्नुपर्ने कुरो यो संविधानमा हामीले विभेद गरेको हामीले बुझ्नुपर्ने कुराहरू हेर्नुहोस् न मैले कतिपय कुराहरू तपाईँ जस्तो म अहिले सांसद छु जस्तो यो लुकाउने छिपाउने कुरै छैन लुकाउने छिपाउने कुरै छैन जस्तो मलाई अहिलेको सत्ता गठबन्धन जेसुकै भयो त्यो बेलाको एमाले सहितले ले मलाई सहयोग गरे भने तर पनि मैले यो अहिलेको स्थानीय चुनावमा अलिक केही समय अगाडि अलिकति सार्नुपर्छ कि संविधानको अलिकति छिद्र खोजेर बस भएन होइन संविधानले के भन्यो भने स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिको पदावधि 5 वर्ष भन्यो अनि त्यो समयावधि सकेको 6 महिनाभित्र भनेको हुनाले 6 महिना पछाडि जान सक्छ कि भन्ने बहस आयो होइन मैले खबरदार गरेँ नि मैले टेलिभिजनहरूमा गएर होइन पत्रिका लेख लेखेर जति खबरदार चुनाव गर्नुपर्छ भनेर मैले अभियान पनि छेड्या हो क्या त्यस कारण यो पाटो पनि हामीले हेऱ्यौँ त्यस कारण हामीले यत्रो अभियान होइन मैले भन्न खोजेको के भने सबै खालको आन्दोलन गऱ्यौँ क्या हामीले सबै खालको आन्दोलन गऱ्यौँ अब कति आन्दोलन गर्नुहुन्छ तपाईँले फेरि संहिता चाहिँदैन प्रदेश चाहिँदैन ठिक छ हामी अभियान छेड्न सकाउँला होइन त्यसको पछाडि मानिसहरू भिडभाड संहिता चाहिँदैन भन्नेको पछाडि भिडभाड होला हुन त चित्रबहादुर केसी होइन सुरुदेखि नै संहिता चाहिँदैन भन्नुभएको छ नि छैन सुरुदेखि मलाई लाग्छ डे 1 देखि उहाँ संहिता चाहिँदैन भन्नुभएको छ नि होइन त्यस कारण संहिता चाहिँदैन भन्न पनि पाइन्छ राजा भन्न पनि पाइन्छ पाइँदैन होइन राजा चाहिँदैन चाहिन्छ पनि भन्न पाइन्छ आफ्नो अभिव्यक्ति स्वतन्त्रता हो तर मेरो भनाइ के हो भने कम्तीमा हामीले होइन तपाईँ हामी सबैको भूमिका छ कि यो व्यवस्था यो संविधानमा यो संविधानको लेखनमा यो व्यवस्था ल्याउनमा हामी सबैको भूमिका छ लाखौँ मानिसहरूको त्याग छ क्या यसमा बलिदानी छ क्या धेरैले आन्दोलन गर्नुभएको छ धेरै मृत्युवरण गर्नुभयो कति अङ्गभङ्ग भएको छन् कम्तीमा फेरि कति ठिक छ ल संहिता चाहिँदैन प्रदेश चाहिँदैन फेरि अर्कोले कसैले आन्दोलन त गर्ला नि गर्दैन भन्नुहोस् त कुनै वर्गले त होइन हिजो मानुस् ल मधेस आन्दोलनले भयो नि कतिपय कुराहरूमा होइन अनि ल मानुस् न तपाईँले चाहिँदैन ल मानुस् ल जनमत सङ्ग्राममै जाउँ भने पनि म निश्चित रूपमा भन्न सक्छु संहिता चाहिँदैन भन्ने पक्षमा धेरै जान्छ मतदान होइन त्यो पक्षमा जनमत सङ्ग्रह गर्ने भने जान्छ तर हामी कति आन्दोलन गर्ने भन्न खोजेको मेरो भनाइ कति पटक आन्दोलन गर्नुहुन्छ कति मुलुकको स्थायित्व स्थिरता बल्ल बल्ल पाएका छौँ हेर्नुहोस् हाम्रो संविधानको सुन्दर पछि कति राम्रो लेखाएको छ संविधानमा हेर्नुहोस् त हामीले सबै खालको आन्दोलन गऱ्यौँ हो यो मुलुकमा सबै खालको विभेदको कुरा गर्छ संविधानले यहाँ चाहिँ जातीय विभेद भयो लैङ्गिक विभेद भयो होइन
अनि भौगोलिक खालको विभेद भयो, यो सबै खालको विभेदको अन्त गर्न भनेर संविधान जारी गरेका छौँ भनेर संविधानको प्रस्तावनामा लेखेको छ। अनि संविधानको प्रस्तावना के भनिन्छ, अब हाम्रो मुलुकको उद्देश्य के हो, विकास हो, मुलुकको उद्देश्य के हो, समृद्धि हो, मुलुकको उद्देश्य के हो, दिगो शान्ति हो, मुलुकको उद्देश्य के हो, सुशासन हो भनेर संविधानको प्रस्तावनामै लेखेको छ यो कुराहरू हैन, संविधानमा लेखेर त्यसकारण हो अब कार्यान्वयन अब त्यसकारण यसलाई बरु खर्च बढ्यो, म निश्चित रूपमा भन्छु खर्च बढेको छ। संहिताले खर्च, मैले भनेको संहिताले खर्च बढ्छ हेर्नुहोस्, तर हामी खर्च कम पनि गर्न सक्छौँ नि। जस्तो म आफै नै, जस्तो हामीले गलत लेख्यौँ क्या संविधानमा, हामीले के लेख्यौँ भने जस्तो प्रदेशमा मन्त्रीको सङ्ख्या हामीले के लेख्यौँ भने प्रदेश सभाको 20% लेख्यौँ। जस्तो उदाहरण दिन्छु तपाईँलाई मैले, बागमती प्रदेशमा 110 जना प्रदेश सभाका सांसद हुनुहुन्छ, 110 को 20 जना भनेको 22 जना भयो। तपाईँले 22 जनासम्म मन्त्री बनाउनु पाउनुहुन्छ किनभने संविधानले दियो म्यान्डेट, तर हामीले गलत लेख्यौँ। मैले त यो यसमा सुरुदेखि, अहिले मात्रै होइन सुरुदेखि गलत लेख्यौँ, यसलाई हामीले 10% लेख्नु पर्थ्यो भनेको छु मैले आफूले भनेको छु, मैले लेखेको छु। त्यस कारण हामीले यहाँ खर्च कम गर्न सक्छौँ नि होइन, किन चाहियो मानुस् त 20% हो। र हामीले लेख्ने बेला कतिपय हामी सिक्दै पनि छौँ कि हाम्रो जुन फेरि तपाईँ हामीले लेखेको मैले होइन, तपाईँले मैले लेखेको संविधानमा पनि भनेको छु मैले होइन। अनि अर्को कुरा जस्तो मानुस् न, प्रदेशहरू मानिसको के भयो भने प्रदेश सभा जुन बस्ने बित्तिकै 1 वर्षभित्रमा, प्रदेश सभा बसेको 1 वर्षभित्रमा प्रदेशको नामाकरण, प्रदेशको राजधानी तोक्नुपर्छ भनेर संविधानमा लेखिदिएको कति राम्रो हुन्थ्यो हेर्नुहोस् त। 1 वर्षभित्रमा सबै प्रदेशले नामाकरण पनि गर्थे, राजधानी पनि तोक्थे अनि आफ्नो काममा लाग्थे। यहाँ कस्तो भइदियो भने सुरुदेखि नै प्रदेशको नामाकरणमा उनीहरूको सारा इनर्जी त्यसमा गयो क्या, सारा इनर्जी। जस्तो 1 नम्बर प्रदेशले अझै नामाकरण गर्न सकेका छैन होइन। त्यस कारण यो कतिपय कुराहरू हामी सिक्दै पनि छौँ। जस्तो स्थानीयको कुराहरूमा पनि कतिपय कुराहरूमा हामी सिक्दैछौँ कि कतिपय कुराहरू, जस्तो समाचारहरू पनि आएको छ होइन। जस्तो तपाईँले संविधान हेर्नुभयो भने राष्ट्रपति र उपराष्ट्रपतिको सन्दर्भमा के लेख्यौँ भने फरक समुदाय लिङ्ग भन्यौँ हामीले, त्यहाँ फरक समुदाय लिङ्ग भन्यौँ होइन। सभामुख र उपसभामुखको सन्दर्भमा पनि हामीले फरक लिङ्ग भन्यौँ। तर स्थानीय तहमा अलिक पदाधिकारी महिलाको सङ्ख्या घट्ने हो भने हामी सबैलाई चिन्ता छ नि हो। हिजो 41% महिला हुनुहुन्थ्यो, करिब तपाईँको 47-48% चाहिँ भाइटल पोजिसनमा, कहीँ मेयर कहीँ उपमेयर होइन कहीँ अध्यक्ष उपाध्यक्ष, तर मोस्टली चाहिँ उपमेयर उपाध्यक्षमा हुनुभयो होइन। तर हामीले संविधानमा मिस्टेक के गर्यौँ भने हामीले कानुनमा त होइन, कानुनमा एउटै दलको त्यो उम्मेदवार दिँदाखेरि चाहिँ होइन गठबन्धनको कारणले महिलाहरू अन्यायमा पर्न सक्छन्। अप्रतिनिधित्व गठबन्धन होला नि, हामीले संविधानमा लेख्नु तालमेलको कारण कम्तीमा त्यहाँ हामीले संविधानमा के लेख्नु पर्थ्यो भने फरक लिङ्ग भनेर लेखिदिएको भए एटलिस्ट जसरी पनि बाध्य हुन्थ्यो क्या। त्यस कारण दलहरू दबावमा पर्थे, त्यस कारण हामीले कतिपय सिक्दै, दलहरू सबै दबावमा पर्थे नि, त्यस कारण दबाव हुन्थ्यो। त्यस कारण हामी कतिपय सिक्दै पनि छौँ। त्यस कारण यो संविधानमा कहाँ कमी कमजोरी छ क्या, यो व्यवस्थामा कहाँ कमी कमजोरी छ त्यसको समीक्षा गराउनु बरु सच्याउने त्रुटि सच्याउने। म तपाईँसँग नि 753 पालिकाको निर्वाचन वैशाख 30 मा हुँदैछ। स्थानीय तहको अधिकार सम्पन्न स्थानीय सरकार भन्छन् नि, मानिसहरू के भन्न थाले भने जुन स्थानीय सरकार छ, सिंहदरबारको अधिकार गाउँमा पुग्यो भनेको त्यो विकृति विसङ्गति जति सबै गाउँमा पुगेछ। करप्सनको एउटा भयानक ठुलो एउटा तस्बिर त्यहाँ देखा पर्दछ र राजनीति असाध्यै महँगो भयो सामान्य मानिसका लागि। अब राजनीतिको त्यो ढोका नै बन्द जस्तो छ, अर्थात् जसले खर्च गर्न सक्छ त्यो चाहिँ जनताको प्रतिनिधिको रूपमा उदाउने भयो र राजनीतिमा अपराधीकरण प्रारम्भ भयो। त्यसकारण यो सिस्टम अब क्रमशः एउटा आपराधिक मानिसहरूको क्रीडास्थलको रूपमा रूपान्तरित हुँदैछ। यो करेक्सन सम्भव छैन जबसम्म यो सिस्टम रहन्छ। यसरी मानिसले प्रश्न गरे, तपाईँ के भन्नुहुन्छ? होइन, तपाईँले एकदम यो जायजै प्रश्न हो क्या। जस्तो 2 हप्ता अगाडि अर्थ मन्त्रालयले अहिले बजेटको तयारीमा छ होइन। बजेट तयारी बेलामा हामी त्यहाँ सबै थियौँ, विशेष गरी संहिता सम्बन्धमा अलिकति कलम चलाउने बहस गर्नेले कसरी यो संहिता सम्बन्धी बजेट चाहिँ कस्तो बनाउन सकिन्छ भनेर मन्त्रीजीले बोलाउनु भएको थियो, हामी थियौँ। मैले स्टार्टिङमा के भने मैले इक्जाम्पल जस्तो मैले भैँसेपाटी बस्छु, सुन्नुहोस् म भैँसेपाटी बस्छु र त्यो भैँसेपाटीको त्यो सडक त्यो तपाईँले त्यो उक्लिनु भयो भने त्यो सडक तपाईँको 4-5 वर्षदेखि हेर्नु बनाएको छैन। हेर्नुहोस् मैले गरेको प्रयासमा बताइदिन्छु, तपाईँले आज भन्नै पर्ने हुन्छ।
सुन्नुहोस् न, त्यहाँ भैँसी पार्टीमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेल नामै बनाए, दुईचोटि अर्थमन्त्री हुनुभयो, त्यहीँ बस्नुहुन्छ। रघुवीर महासेठ जसले त्यो सडक बनाउँछ, ठेकेदार हो उहाँ, रघुवीर महासेठ मन्त्री पनि हो, रघुवीर महासेठ मन्त्री हुनुभयो होइन हो, भौतिक पूर्वाधार जसले सडकको नेतृत्व गरेको छ मन्त्री, उहाँकै नाकमुनि फेरि होइन, उहाँकै नाकमुनि भयो सडक, त्यो सडक किन बनेन? मैले म आफैले कति प्रयास गरेँ, म संसदको समितिमा भौतिक पूर्वाधारको सचिव अनि सडक विभागको डिजीलाई समेत बोलाएर पटक पटक मैले 1 दर्जन जति टेलिफोनै गरेँ होला, ल न भनेर। म कम्तीमा पहिला पनि मैले खुब होइन, कम्तीमा सांसद भइसकेपछि त अलिक जिम्मेवारी पनि पर्दछ। अनि मैले इक्जाम्पल दिएँ क्या, अनि मैले त्यो तपाईँले महालेखाको प्रतिवेदन हेर्नुहोस् त, त्यहाँ कम्तीमा त्यहाँ 60 सालदेखिका, छोड्नुहोस् 60 सालदेखिको ठेक्का गएको योजनाहरू अहिलेसम्म सुरु भएको छैन। त्यस कारण तपाईँले भन्नुभयो भने यो मुलुकको राजनीतिमा यस्तै ठेकदारहरू, यस्तै बिचौलियाहरू हाबी हुने भए होइन, किन हामीले त्यो ठेकदारलाई कम्तीमा त्यसको ठेक्का हामीले रद्द गरेर अर्कोलाई किन हामी अवार्ड गर्न सक्दैनौँ, किन दिन सक्दैनौँ? यहाँ काम भन्नुहोस् त। त्यस कारण मैले यो अब मानुस् न, हामी आज स्थानीयको छलफल बहस गर्दैछौँ। राजनीतिमा पनि जस्तो मानुस् न, अहिले त राजनीति पार्टीको नेतृत्वमा पुग्न, चाहे त्यो स्थानीयको नेतृत्व होस् चाहे जिल्लाको होस्, अहिले त प्रदेश पनि छ, त्यहाँ नेतृत्वमा जान पनि कत्रो लडाइँ सङ्घर्ष, कति बेला त पैसा नै खर्च गऱ्यौँ भन्छन्, कतिपय सुन्नुभयो होला, हामीले यति करोड खर्च गरेर होइन चुनाव। एकजना पार्टीको जिम्मेवार व्यक्तिले मैले 6 करोड खर्च गरेँ गत संसदीय चुनावमा भन्नुभयो। संसदीय चुनावमा भन्नुभयो तपाईँले, उहाँले संसदीय चुनावमा गर्नुभयो, कति बेला त पार्टीको सभापति अध्यक्ष उनलाई खर्च गर्नुभएको छ। मसँग आफैले भन्नुभएको छ धेरैले। त्यस कारण तैँले पार्टीको नेतृत्वमा, त्यस कारण उसले पार्टीको नेतृत्वमा उति खर्च गरेको छ। टिकट पनि त उसले दिने हो नि, फेरि उसले त्यसै त पक्कै पनि टिकट दिँदैन होला, उसले पनि यो लिन्छ, उसले पनि त्यहाँ टिकट गर्ने होला। अनि त्यो जसले जितेर आउला त्यहाँ जित्ने बेला पनि खर्च, किनभने हाम्रो त यस्तो भइदियो कि यसमा बरु कसरी सफा गर्न सकिन्छ, यसमा हामी बस छेडौँ क्या, यसमा किनभने हेर्नुहोस् यति खर्चिलो भयो होइन। युवराज गेवालीको मैले सुने पहिला खर्च गर्न सक्दिनँ भनेर मैले टिकट पाएको पनि छोडेँ भन्दै हुन्थ्यो होइन। अहिले उहाँ नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ होइन। म आफै पनि राष्ट्रिय सभामा चुनाव, मलाई पनि अचम्म लाग्यो हेर्नुहोस्, यो खर्चिलो साँच्चै होइन। मैले त कल्पना पनि गरेको थिइनँ कतिपय खर्च होइन, कतिपय कुराहरू खर्च होला भनेर मैले पनि आफूले कल्पना गरेको थिइनँ। त्यहाँ पनि खर्च गर्न पनि स्थिति रहेछ कतिपय कुराहरू होइन। त्यस कारण यो चुनाव राजनीति हाम्रो महँगो भयो, खर्चिलो भयो होइन। दलालहरू, बिचौलियाहरू, कतिपय तस्करहरूमा यो राज्य संयन्त्रतिर भित्र छिरेर अनि यहाँ कस्तो भइदियो भने हाम्रो संविधानले मानुस् न, हामी मौलिक हकको कुरा गर्छौँ। तपाईँ हामी हिजो हाम्रो बेलामा हामी सबैले स्कुल होइन, सार्वजनिक स्कुल पढ्यौँ, त्यहाँ धनीका छोराछोरी, गरिबका छोराछोरी, दलितका छोराछोरी कसैलाई विभेद भयो त? हामी सबै एउटै बेन्चमा बसेर पढ्यौँ सबैजना होइन, गरिब धनी सबै हामी होइन। त्यहाँ कुनै क्लासको डिभिजन थियो त? पञ्चायत समाजवाद त्यहाँ थियो कि, सुन्नुहोस्, समाजवाद त्यहाँ थियो, पञ्चायत सम्झौता हुनुहुन्छ त होइन, बरु समाजवाद त्यहाँ थियो क्या। सबै क्लासका, सबै वर्गका हामी सबै एउटै बेन्चमा बस्थ्यौँ, एउटै स्कुलमा पढ्थ्यौँ होइन। अहिले हेर्नुहोस् न विभेद पछि हेर्नुहोस् त, धनी मनीका ठुल्ठुला बोर्डिङमा पढाएका छन्, ठुल्ठुलो बोर्डिङमा पढाएका छन्, स्कुल होइन। तपाईँ सरकारी स्कुलहरू हेर्नुहोस् त बेहाल छ। अनि खोइ त हामीले यसमा रिफर्म, यहाँ अलिकति नेगेटिभ कुरा गर्ने हो भने धेरै पाइन्छ, धेरै छन् हेर्नुहोस्। कतिपय कुराहरू हामी निराश हुने पनि होइन, कतिपय कुराहरू यो खराब छ, कतिपय कुराहरू हामी त्यो एजुकेसनतिर जस्तो मानुस् न, कहिलेकाहीँ मलाई यो पनि लाग्छ क्या। जस्तो अघि मैले सडकको कुरा गरेँ, मैले पटक पटक आफूले प्रयास पनि गरेँ कतिपय कुराहरू अझै पनि क्या। त्यो कुनै अब कस्तो थियो भने तपाईँ पावरमा तपाईँ हुनुहुन्छ, तपाईँ ठेकदारसँग तपाईँको दिनो उठ बस्छ, अनि कसरी त्यो ठेकदारले टेर्छ होइन, कसरी सडकहरू बन्छ, अर्थात् लेनदेन छ। त्यस कारण कसरी टेर्छन् होइन। त्यस कारण यसमा स्थानीयमा पनि त्यही भइदियो है कतिपय कुराहरू। यो पनि कतिपय डोजर संस्कृति मौलाए तल कतिपय कुराहरू। म आफै क्या, हामी स्थानीय विकास मन्त्रालयमा हामी बस्दाखेरि, तत्कालीन स्थानीय विकास मन्त्रालय भन्थ्यौँ हामीले, त्यो बेलामा 2066 सालमा मलाई याद छ, हामीले त्यो स्थानीय निकाय खर्च व्यवस्थापन भन्ने कार्यविधि बनाएका थियौँ। त्यो कार्यविधिमा हामीले त्यो बेलामै लेखेका थियौँ, लेबर इन्टेन्सिभ टेक्नोलोजीमा जाउँ, डोजरलाई रोकिदिउँ, पुरै रोकौँ होइन भनेर हामीले कार्यविधिमै लेखेका थियौँ, निर्देशिकमा लेखेका थियौँ। अनि डोजरको पैसा जति सबै जापानतिर जाने भयो, तेलको पैसा सबै अरबतिर जाने। अघि भने न हाम्रो इकोनोमी कस्तो छ, कस्टम बेसी छ भनेको छौँ, सारा आयातित। अहिले त तपाईँको हाम्रो भान्सामा देखि लिएर हरेक तपाईँको यो स्टुडियोदेखि लिएर भान्सा जताततै आयातित सामान त छ। मैले भन्न खोजेको, म आफू पनि प्रदेशको योजना आयोगमा हुँदाखेरि कम्तीमा हामी सिचुएसन एनालिसिस गरौँ। हाम्रो मैले स्थानीय तहलाई भन्नुपर्छ, स्थानीय सरकारका अहिले चुनाव जितेर अहिले जो अहिले एक्जिस्टिङ हुनुहुन्छ, कोही चुनाव लड्दै हुनुहुन्छ, पोर्टफोलियो बनाउनु भएको छैन कि। कहिले मेरो पालिकामा
सडकको अवस्था कस्तो छ, खानेपानीको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, अनि विद्यालयमा दलितहरू कति आउँछन्, कति छोड्छन्, होइन, महिलाको यो सबैको डिटेलिङ गर्नुपर्छ पर्दैन? पहिला समस्याको पहिचान गर्नुपर्छ पर्दैन? तपाईँले हरेक प्लान गर्ने बित्तिकै सबभन्दा पहिला तपाईँले समस्याको पहिचान गर्नु पऱ्यो क्या। समस्याको पहिचान नगर्नेहरू 753मा तपाईँ आधाभन्दा बढी पाउनुहुन्छ। हामीले प्लान गर्नु पऱ्यो नि, होइन, तपाईँले पिरियडिक प्लान बनाउनु पऱ्यो, सेक्टरल प्लान बनाउनु पऱ्यो, त्यो पनि बनाएका छन् कतिपय कुराहरू। तपाईँ बाहिर काठमाडौँ भ्यालीकोले पनि बनाएको छैन। हेर्नुहोस्, मलाई त कहिलेकाहीँ अचम्म लाग्छ। म योजना आयोगको प्रदेशको उपाध्यक्ष निम्ति स्टार्टिङमा पहिलो काम मैले बागमती प्रदेशको स्टार्टिङमा मैले प्रोफाइलबाट सुरु गरेँ। मैले 45 दिनमा प्रोफाइल मैले सार्वजनिक गरेको केही पनि थिएन नि। कहाँबाट सुरु गर्नुहुन्छ भन्नुहोस् त? पहिले तपाईँले मतलब भत्ताभुङ्ग छ, सबैतिर लथालिङ्ग छ, त्यसकारण प्रारम्भ कहाँबाट गरौँ, कहाँ अन्त्य गरौँ भन्ने नै अन्यलमा हो। अनि सुरुमा अन्यल बेलामा प्रोफाइलमा हात हाल्यो, त्यसपछि प्रोफाइलबाट समस्या, हरेक जिल्लाको हरेक पालिकाको समस्याहरू देखियो, त्यसपछि पिरियडिक प्लानहरू बनाइयो, होइन, त्यसपछि लाएर लगानी सम्मेलन गरियो, हरेक पालिकाको प्रोफाइल पनि बनाइयो, प्लानिङ बजेटिङको यसरी काम गर्नुहोस् भन्ने गरियो। स्थानीय तह 5 वर्ष चुनाव जितेका आधाभन्दा बढीले प्रोफाइलै बनाएका छन्, आधाभन्दा बढीले पिरियडिक प्लानै बनाएका छन्, सेक्टर प्लानको कुरा जथाभावी गरेका छन्। तर पनि मैले भन्न खोजेको के हो भने, तर स्थानीय तहले फ्यान्टास्टिक काम गरेका छन् है, राम्रो काम गरेका छन्। कोभिड व्यवस्थापनमा सायद सङ्घीय सरकार, प्रदेश सरकारलाई जनताले देखेनन्, उसको कामको अनुभूति गरेन, स्थानीयको त अनुभूति गरे नि। तपाईँलाई थाहा छ, ठिक हो होइन? काठमाडौँसम्म आए नि, दूर दराजका स्थानीय सरकारहरू आफ्नो नागरिकलाई यहाँ होइन हिँडिरहेछ, आफ्नो नागरिक उहाँ सोलुखुम्बुदेखि हिँडिरहेछ, मिडियामा आयो नि, सोलुखुम्बुदेखि उसको घर चाहिँ उहाँ धनगढी हो, होइन, विराटनगर हो, होइन, घर जान पाऊ गुहार गरेको छ है। खबर त घरभित्रै बस भन्छ यहाँ सङ्घीय सरकारले, बिचरा कल्याणकारी राज्य हो, एक्लो हिँडेछ, खाना कल्याणकारी अनि लोक कल्याणकारी राज्य भन्छौँ हामीले, होइन। अनि न उनले राम्रो कहीँ व्यवस्थापन गर्छ, न घर पुर्याइन्छ। आए नि बरु, होइन, आए, गाडी लिएर आए, होइन, राम्रोसँग सुरक्षितले घर पुर्याए। तपाईँ सुदूरपश्चिमको बेहाल हेर्नुहोस् त, इन्डियाबाट भयो नि यस्तो हाम्रो इकोनोमी। कहिलेकाहीँ मलाई यो लाग्छ, कहिलेकाहीँ मलाई आफूलाई यो सबै सम्झिँदाखेरि कि तपाईँ सुदूरपश्चिमको अलगै खालको विशेषता छ, सुदूरपूर्वको अलगै खालको छ, मध्य प्रदेशको अलगै छ। सुदूरपूर्वमा हेर्नुहोस् त, सबै मानिसहरू सबै काम खोज्न सबै इन्डियातिर जान्छन्, होइन, इन्डियातिर जान्छन्। स्थानीय सरकारलाई हामीले भनेको सङ्घीय सरकार चाहे प्रदेश सरकार समयमा बजेट ल्याउनुहोस्। हो, तपाईँले मलाई एउटा प्रश्न गर्न सजिलो बनाइदिनु भयो। सुदूरपश्चिमको अलग अवस्था छ, पूर्वको अलग अवस्था छ। सुदूरपश्चिमका मानिस गुजाराका लागि पारिपट्टि जान्छन्, अर्थात् भारतमा जान्छन्, अनि यो प्रदेश सरकार, स्थानीय सरकार अनि के तुकको के को लोक कल्याणकारी राज्य, के हो यो सिस्टम जहाँ जनताको बारेमा सुनिँदैन, जहाँ राष्ट्रमाथि अनेक खालका विप्लवकारी घटनाहरू भइरहेका छन्, अतिक्रमणको सवालमा सम्बोधन हुँदैन। नभए पछि हाम्रो नाति पनातिको पालामा हुन्छ नि त सीमा अतिक्रमण, कमसेकम मुद्दा त मैले उठाइदिएँ भनेर गौरव गरेको जो दृश्य देखिन्छ नि। अनि यो के, यसलाई अनि हामी लोक कल्याणकारी राज्य, बहुत ठुलो उपलब्धि, वाह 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 भन्ने? यसमा चुकेको मैले भनेपछि यसमा सबै चुकेको, सङ्घीय सरकार पनि चुकेको, प्रदेश पनि चुकेको, स्थानीय पनि चुकेको। मैले भन्न खोजेको के भने, सबैभन्दा पहिला समस्याको पहिचान गऱ्यो। मैले सुदूरपश्चिमको समस्या होइन भने तपाईँले यथार्थ हो क्या। त्यस कारण त्यहाँ रोजगारीका सिर्जनामा हामी स्थानीय त्यहाँको के गर्नु पऱ्यो भने, सङ्घीय सरकारले ठुला स्ट्राटेजी, हामी जुन गेम चेन्जर भन्छौँ नि, यहाँ त सङ्घीय सरकार भ्यू टावरदेखि लिएर मठ मन्दिर, तपाईँले अहिले पनि सिंहदरबार कति मन्त्रालयलाई सोध्नुहोस् त, तपाईँको काम के हो भन्दा के अरे मठ मन्दिरमा भए अलिअलि पैसा छ भन्नुहुन्छ कतिपय मन्त्रालयमा सोध्नुभयो भने, होइन। अनि मठ मन्दिरमा त्यो चाहिँ चाहिन्छ, ठिक छ, हाम्रो यो होइन धर्म संस्कृतिलाई गर्नुपर्छ कतिपय कुराहरूमा। अनि तपाईँ मान्नुहोस् न, हामीले स्थानीय तहमा सशर्तको नाममा 78,000 तपाईँको त्यो लाखको त कुरा होइन, हजारका पनि योजना पठाएको छौँ कि। मैले भन्न खोजेको के हो भने, तपाईँ खर्चको कुरा गर्नुभएको छ। हामी रोजगारी हेर्नुहोस् त, सुदूरपश्चिममा अर्कै खालको समस्या, कर्णालीमा अर्कै खालको समस्या, होइन। कतिपय ठाउँमा त कर्णालीमा अस्ति अलि अगाडि तपाईँले समाचार पनि हेर्नुभयो होला, सामाजिक सुरक्षाको भत्ता बुझ्नलाई 5 दिनदेखि हिँडेर सदरमुकाम। हेर्नुहोस् त, हामीले त हाम्रो स्थानीय तहका जनताले घर घरमा पुर्याउने भनेको छौँ हामीले। तर त्यहाँ पनि विचाराहरू है, मैले यहाँ यो शब्द प्रयोग गरेँ, माफ गर्नु होला, त्यहाँ पनि के भइदियो भने स्थानीय तह हामीले बनायौँ,
तर यसको कतिपय स्थानीय तहले चाहेर पनि काम गर्न सक्नु भएको छैन कि म तपाईँलाई 2-3 टा उदाहरण दिन्छु है। कारण मैले दिन्छु। सबभन्दा पहिलो कारण के भने हामीले हिजो सिङ्गो तपाईँले गाविसलाई के बनाइदिनु भयो? ओडा बनाइदिनु भयो। सुन्नुहोस्, हिजो सिङ्गो गाविसलाई के बनाइदिनु भयो? ओडा बनाइदिनु भयो। जस्तो म जन्मेको कास्कीको चापाकोट भन्ने ठाउँमा म जन्मेको मात्रै हो है। मेरो पछि मेरो बसाइ सराइ गरेर म तराई गएँ। मेरो बसाइ सराइ म जन्मेको साबिक चापाकोट गाविस र अर्को भदौरेको आधा गरेर एउटा ओडा बन्यो। त्यो ओडाको मन लाग्छ अहिले भूगोल करिब 50 स्क्वायर किलोमिटर छ। 50 स्क्वायर किलोमिटर छ। म तपाईँलाई यो होइन, म अहिले भैँसेबाटी बस्छु। अहिले म ललितपुरमा बस्छु। म ललितपुर महानगरपालिकाको पुरै भूगोलको कुरा 36 स्क्वायर किलोमिटर छ। 36 जति छ। म जन्मेको 50 ओडाको 50 छ। भक्तपुरको तपाईँको सिङ्गो जिल्ला 119 किलोमिटर छ। भक्तपुर नगरपालिकाको एरिया जम्मा 7 स्क्वायर किलोमिटर छ। त्यहाँ 10 वटा ओडाहरू छन्। अनि त्यो स्थानीय सरकारले सेवा कसलाई गर्ने? पर स्क्वायर भूगोल कति छ, पर पर्सन मानिस कति छ भन्नु हेर्ने हो कि होइन। त्यस कारण हामीले के इक्वल फुटिङमा पनि राख्यौँ क्या। यो हाम्रो समग्र रिस्ट्रक्चरिङको बेलाको प्रब्लम हो है। यो राज्यकै हामीले अनि मैले भन्न खोजेको स्थानीयमा अनि त्यो वडा मान्नुहोस् न, हिजो मेरो गाविस जुन भने मैले चापाकोटमा त्यहाँ 7 वटा, त्यहाँ तपाईँको 9 वटा होइन। पहिला साबिङमा पनि होइन, त्यहाँ वडाहरू हुन्थे। त्यसलाई हामीले अझ टाढा पुर्याइदियौँ। वडा सचिव दिन सकेका छैनौँ। हेर्नुहोस्, हामीले वडा सचिव दिन सकेका छैनौँ। हामीले हाम्रा अहिले पनि 250 देखि 300 पालिका निमित्तको भरमा छरेको छ स्थानीय तहमा। वडा त खाली छ। यो कर्मचारी कसले गर्ने? कर्मचारीको यो व्यवस्थापन चाहिँ कसले गर्ने? स्थानीय तहलाई तपाईँले खुट्टा बाँधिदिनु भएको छ, हात बाँधिदिनु भएको छ। स्थानीय विकास मन्त्रालय त्यसमा चुकेको छ। मैले यहाँ भन्दैछु, यहाँ अलिकति हाम्रो कमजोरी बताउँछु मैले। त्यहाँ स्थानीय तहले चाहेर पनि, तपाईँले चाहेर पनि राख्न सक्नु। तपाईँ मेयर हुनुभएको छ, तपाईँ अध्यक्ष हुनुभएको छ पालिकाको, तपाईँले चाहेर पनि तपाईँ काम गर्न सक्नु भएको छ। त्यसको अर्थ अधिकार सम्पन्न छैन स्थानीय सरकार। हामी सबैले अधिकार सम्पन्न भन्यौँ। अधिकार सम्पन्न सिंहदरबारको अधिकार गाउँमा पुग्यो भने तपाईँले कसरी खुट्टा बाँधिदिनु भयो? मैले इक्जाम भन्दैछु। कसरी खुट्टा बाँधिदिनु? अघि मैले भने नि हाम्रा हिमालमा यति ठुल्ठुला काठमाडौँको 3टा जिल्लाको भूगोल तपाईँले हेर्नुभयो भने मन लाग्छ 800 होइन 79 समथिङ 900 स्क्वायर किलोमिटर कति छ होइन। 2420 स्क्वायर किलोमिटरको त एउटै गाउँपालिका छ नामखा हुम्लाको है। तपाईँको 100 स्क्वायर किलोमिटरभन्दा बढी चाहिँ 480 त हाम्रो पालिकै छ। अनि त्यो त्यति ठुलो भूगोलमा उनीहरू मानुस। त्यही भएर हेर्नुहोस्, अब तपाईँले निर्वाचनको अहिले हामी निर्वाचनको बहस गर्दैछौँ। निर्वाचनमा भोट हाल्न जानलाई चाहिँ तपाईँ दिनभरि हिँड्न पर्ने भनेर न्युजै आएको छैन। यतिखेर तपाईँ कर्णालीतिरको न्युजै आएको छैन। अनि हामीले यो विषयमा बहस गर्ने कि नगर्ने। अनि मैले अघि कर्मचारी कुरा गर्दै थिएँ। मैले स्थानीय तहले चाहेर पनि कर्मचारी राख्न सक्दैन। कर्मचारी राख्नलाई उसले के गर्नुपर्छ भने प्रदेशको लोकसेवा आयोग मार्फत। हाम्रो संविधानमा त्यही भनेको छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2014ले त्यही लेखेको छ। किनभने यो राम्रो पक्ष पनि हो। किनभने हिजो जथाभावी होइन, अहिले हेर्नुहोस् न टिकट बाँड्नेमा पनि आजको पत्र पत्रिका नि हेर्नुहोस्, यतिखेर आफन्त नाता गोताले मात्रै त्यसैले तपाईँले राजनीति विकृतितिर जाने हो कि भन्नुभयो नि होइन। अनि त्यहाँ पनि तपाईँले कर्मचारी नियुक्ति गर्न पनि छोडिनु भएको। त्यहाँ पनि सबै खोल्ती लेखेर सबैलाई भर्ती त गर्दैन उनीहरूले। त्यहाँ चाहिँ हामीले के गर्यौँ? लोकसेवा आयोग मार्फत गर भनेर हामीले लेख्यौँ। अनि लोकसेवा आयोग चाहिँ सङ्घीय सरकारले प्रदेशको लोकसेवा आयोगको मापदण्ड चाहिँ यहाँ सङ्घीय संसदले बनाइनुपर्छ भने संविधानमा छ। 1 वर्षपछि मापदण्ड बनाइदियो तत्कालीन सरकारले। अनि प्रदेशका 7 वटा प्रदेशमा लोकसेवा आयोग 1 वर्षपछि बने। प्रदेश सरकार गठन भएको 1 वर्षपछि बने। अहिलेसम्म फङ्सनल छैनन्। किन छैनन्? निजामती सेवा कानुन अहिलेसम्म बनेको छैन। सङ्घीय निजामती सम्बन्धी कानुन अहिलेसम्म बनेको छैन। बल्ल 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 तत्कालीन त तपाईँ राज्य व्यवस्था समितिले 1 वर्ष लगाएर पास गर्यो। अनि संसद तत्कालीन सरकारले त्यो संसदको समितिले पास गरेको टेबलै गर्दैन। अनि यो अहिलेको सरकारले पनि फिर्ता लियो, टेबलै गरेन। अनि सबै यो हामी के गर्छौँ भने अनि सबै सडकमा बस्दाखेरि चाहिँ जनतालाई अधिकारको कुरा गर्छौँ। जनताले दुःख पाए, सर्भिस पाएन भन्छौँ। कहाँ? सत्तामा हुँदा होइन, सडामा हुँदा भन्छौँ हामीले। सडामा हुँदाखेरि भन्छौँ है। सत्तामा हुँदाखेरि हामीले बिर्स्यौँ। हामी 2075 साल होइन, 75 सालको मङ्सिर 23-24 गते हाम्रो संविधानको सुन्दर पक्ष एउटा के छ भने प्रधानमन्त्रीको अध्यक्षतामा इन्टर प्रोभिन्स काउन्सिल छ कि अन्तर प्रदेश परिषद भन्ने छ। अन्तर प्रदेश परिषदको बैठकले 29 बुँदे संहिता कानुनको रोड म्याप बनायो। त्यो रोड म्यापमा के लेखेको छ? अहिले मैले जुन निजामतीको कानुन कुरा गरेँ, कर्मचारी कुरा गरेँ, 2075 सालको फागुन मसान्तसम्म निजामती कानुन बनाउने, स्वीकृत गर्ने, पास गर्ने।
कतिवटा फागुन भयो हिसाब गर्दै जानुहोस् त 75 फागुनमा गर्ने भनेर 7वटा प्रदेशका मुख्यमन्त्रीलाई राखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा 29 बुन्दे होइन 7वटा प्रदेशका मुख्यमन्त्री यहाँ सबै मन्त्रालयका मन्त्रीहरू सबै बसेर गरेको निर्णय त्यो कार्यान्वयन भएन हेर्नुहोस् अहिलेसम्म भएको छैन। अनि स्थानीयको कर्मचारीकोमा पनि स्थानीयको निजामती समिति कानुन अहिलेसम्म बनेको छैन त्यसको मापदण्ड चाहिँ आधार चाहिँ सङ्घीय सरकारले बनाउनु भनेर लेखिएको छ हेर्नुहोस्। अर्थात् सिंहदरबार अधिकार दिन तयार छैन आफ्नो अधिकार कटौती गर्ने कटौती हुन्छ भन्ने ठान्छ सायद। यो चाहिँ कस्तो भने मैले सिंहदरबारको कुरा त हो तर संसारभरि नि हो फेरि है मैले यहाँ सिंहदरबारलाई मात्रै दोष दिनु होइन मैले तत्कालीन सरकारले मात्रै दोष दिएँ होइन संसारभरि चाहिँ के छ भने एउटा सोच र मानसिकता एउटा अनवर शाह भन्ने एउटा वर्ल्ड ब्याङ्कमा लामो समय काम गरे ती पाकिस्तानी मूलका क्यानाडाका नागरिक हुन् उनको एउटा फिस्कल फेडरलिजम भन्ने बुक छ उनले त्यो बुकमा के लेखेको छ भने गिभिङ पावर एन्ड रिसोर्सेस टु द सब सेन्ट्रल गभर्मेन्ट इज लाइक गिभिङ कार किज एन्ड विस्की टु द टिनेजर्स बुझ्नुभयो। यसको अर्थ के हो भने त्यो केन्द्रीकृत सोच र मानसिकतामा बसेकाले तल रिसोर्स पनि दिन आउँदैन तल पावर पनि दिँदैन तल दियो भने खान्छन् सिद्ध्याउँछन् कि त्यो पश्चिमा सन्दर्भमा विस्की र कारको कुरा भयो हामी यहाँ पल्सर कहिलेकाहीँ देख्छौँ नि सडकमा पल्सर मोटरसाइकल कुदाएको त्यो बाबामाको सम्वेदी कुदाएको भने जस्तै हो कि त्यस कारण सक्छ नै भन्ने सोच मानसिकता संसारभरि नै हो मैले यहाँको लागि मात्रै दोष दिएको होइन त यहाँ पनि हेर्नुहोस् न जो हिजो 10 वर्ष जनयुद्ध गरेर आए जो मधेस आन्दोलन भए उनीहरू यहाँ मन्त्री हुँदाखेरि पनि केन्द्रीकृत भएको छन् म कसैको नाम नलिउँ केन्द्रीकृत भएको छ कतिपय कुराहरू तल मैले भन्न खोजेको जब सडकमा जान्छन् अनि बर्बाद भयो भन्यो क्या त्यस कारण रिफर्म गर्ने तपाईँले आफूबाटै रिफर्म गर्ने हो। रिफर्म भनेको हामीले के सोच्नु के बुझ्नु पऱ्यो भने अन्ततोगत म यो मुलुकको नागरिकै हो म भुइँ मान्छे हो म सडकमै हो भनेर जबसँग सत्तामा बस्नेले बुझ्दैनन् जान्दैनन् तबसम्म परिवर्तन हुँदैन। हामी स्थानीय तहको निर्वाचनको ठिक सम्मुखमा छौँ कि अब यो जो जनप्रतिनिधि जो चयन हुनेवाला छन् यतिखेर उम्मेदवारहरू आकाशको तारा खसाइदिने त्यो सपना बाँडेर हिँडिरहेका छन्। मूलत यो सिकाइदिनुहोस् न तपाईँले बताइदिनुहोस् त्यो जनप्रतिनिधिहरूले के कुरामा ख्याल गर्नुपर्छ जनताको आवश्यकता मूलत सम्बोधन केमा गरिनुपर्छ जनप्रतिनिधि भएपछि गर्नुपर्ने जिम्मेवारी कर्तव्य दायित्वका बारेमा बताइदिनु। म धेरै कुराहरू आश्वासन अहिले त राजनीति हरेक राजनीतिक दलले चुनावी घोषणापत्र जारी गर्नुभएको छ ठुल्ठुलो सपनाहरू पनि देखाउनु भएको छ है नेकपा एमालेको पहिलाको चुनावी घोषणापत्र नि तपाईँले हेर्नुभयो भने के लेखेको थियो भने 2 वर्षभित्र आधारभूत खाद्यान्न माछा मासु तरकारी दुधमा आत्मनिर्भर हुने भनेर लेखिएको थियो 2 वर्षभित्रमा। तपाईँ आजै हेर्नुहोस् न बजारमा कागती पाउनु यति महँगो छ होइन तपाईँ यहाँ गुन्द्रुकदेखि लिएर होइन सागदेखि लिएर माछा मासुदेखि सबै आयातित छ हाम्रो भान्सा इभन खुर्सानदेखि एभ्रिथिङ होइन। र मैले भन्न खोजेको के भने हरेक स्थानीय तहमा पनि उत्पादनसँग हामी जोडिनु पऱ्यो। मैले भन्न खोजेको उत्पादनलाई हामीले प्राथमिकता दियौँ। अघि हामी रोजगारीको कुरा गर्दैथ्यौँ सुदूरपश्चिमको कुरा गर्दैथ्यौँ सबभन्दा पहिले चाहिँ हामीले कृषिमा राम्रो प्रयास पनि गर्नुभएको छ कि तपाईँले म आफै पनि यो के अरे लुम्बिनी प्रदेशको केही पालिका पाल्पा अर्खाँचे अनि गुलमित्रको केही मानिसहरूले आफ्नो निजी प्रयास गर्नुभएको छ जमिन बाजु नराखौँ होइन त्यसमा उत्पादनमा गर्नुभएको छ। तर समग्रतामा के भने मैले अघि नै हरेक ठाउँको आफ्नो विशेषता छ कहीँ तरकारीमा होला कहीँ दुधमा होला कहीँ फलफुलमा होला केमा हामी सबैले गर्ने उत्पादनमा जोड दिने हो क्या। त्यस कारण यो अनुसारको 3टै सरकार हो हाम्रो संहिता भनेको सहकारिता स्वास्थ्य र समन्वय भनेका छौँ र सबैले आफ्नो लक्ष्मणको रेखाभन्दा बाहिर जानु भएन आफ्नो जुन सीमा छ त्यो सीमाभित्र जानु पऱ्यो। त्यस कारण यो पाटो तपाईँले निर्वाचित जनप्रतिनिधि कुराहरू छ ठुलो आश्वासन दिनु जरुरी छैन। मानुस् न तपाईँ अहिले म तपाईँको स्टुडियोसम्म आउँदाखेरि होइन मैले हाम्रो गुरुजीलाई सोधेँ हाम्रो ड्राइभरलाई सोधेँ कस्तो फोहोर बाबु पहिला यहाँ काठमाडौँको मानुस् न फोहोरको समस्या अहिलेकोदेखि समस्या हामीले त फोहोरको मानुस् न नगरपालिकामा महानगरमा हामीले कम्तीमा वडामा त्यो वडाभित्रको फोहोरको व्यवस्थापन त वडाभित्रै गरौँ न त्यहाँ सडेर जाने नसड्ने खालको 2 खालकोमा सड्ने त्यहाँ भित्रै वडामै गरौँ नसड्ने खालको बिक्री भित्रमै हुन्छ कतिपय कुराहरू। मैले यो पालिकामा पनि कम्तीमा म पालिकाको 1-2टा कुराहरू गर्छु है गर्नै पर्ने कुरा छ जस्तो हामी सिंहदरबार हरेक पालिकामा अर्को सिंहदरबार खडा गऱ्यौँ भनेका छौँ अनि मेयरले उपमेयरलाई अधिकार नदिने यहाँ त कस्तो भइदियो भने
तपाईँले संविधानमा अलिकति स्थानीयलाई बलियो बनाउनु भयो। यसको अर्थ के हो भने हाम्रो स्थानीय तह चाहिँ यो प्रेसिडेन्सियल सिस्टम जस्तो छ कि प्रेसिडेन्सियल सिस्टम जस्तो छ होइन। अनि पालिकाको प्रमुखहरू पनि बलिया हुन्। कतिपय तपाईँले अन्तर्क्रिया गर्नुभयो भने उपमेयरसँग उपाध्यक्षसँग अलग्गै गर्नुभयो, उहाँहरूको अलग्गै खालको पीडा छ होइन। वडा अध्यक्षहरूको अलग्गै खालको पीडा छ होइन। त्यस कारण हामीले सक्ने काम गरौँ होइन, नसक्ने काम नगरौँ, हात नहालौँ क्या। अनि यहाँ पनि मैले भन्नुहोस् तपाईँ गाउँघरमा हेर्नुहोस् त हरेक घरमा सडक चाहिएको छ क्या। अनि पहाडतिर हेर्नुहोस् त हाम्रो सबै भूस्खलन हेर्नुहोस् त जताततै पहिरो गएको छ होइन। अघि मैले डोजर संस्कृति हामी त पहिले पनि अन्त गर्न खोजेका थियौँ। सबभन्दा पहिले चाहिँ के गर्यो तपाईँले गभर्नेन्स रिफर्म गर्नु पऱ्यो। म धेरै कुराहरू होइन, सबभन्दा पहिले तपाईँले आफ्नो घर बलियो बनाउनुहोस् होइन। सबैले आफ्नो इन्स्टिट्युसन बलियो बनाउनुहोस्। अन्तर सम्बन्ध मेयरले उपमेयरसँग होइन, मेयर उपमेयरले वडा अध्यक्षसँग, वडा अध्यक्षले वडा सदस्यसँग अन्तर सम्बन्ध। अनि कतिपय कर्मचारीको कारणले पनि काम हुन सकेन, त्यो फरक विषय हो। कतिपय त उहाँभन्दा बाहिरको कारणले त्यो प्रदेश र सङ्घीय सरकार दोषी छन्। स्थानीय तहले अहिले काम गर्न सकेनन् नि, जति रिजल्ट ल्याउन सकेनन् त्यो दोषी स्थानीय तह होइन। हेर्नुहोस् त्यो प्रदेश र सङ्घीय सरकार हो। फेरि तपाईँले प्रदेशले के भन्छ, सङ्घले निजामती कानुन बनाइदिएन अनि हामीले यहाँ प्रदेश निजामती कानुन बनाएनौँ अनि हाम्रो प्रदेश लोकसेवा अहिले काम गर्न पाएन भन्छन् उनीहरूले होइन। अब दोष देखाउने होइन कि, अब दोष देखाउने होइन। कानुन हाम्रो संविधानले के भनेको छ भने एकल अधिकारको कानुन पनि बनाउन पाउँछ, साझा पनि बनाउन पाउँछ। हामीले अन्तर्तह सम्बन्ध भने कानुन पनि जारी गरेका छौँ, त्यो कानुनले पाउँछ। भोलि कुनै बाजिएछ भने देखाचाहे, मैले त प्रदेशमा पनि त्यही भनेको थिएँ। त्यसरी अगाडि बढ्नु पऱ्यो क्या। अनि माथिकोले बनाइदिएला होइन, पठाइदिएला भनेर मुख हेऱ्यो भने कहिले पनि हुँदैन। हेर्नुहोस् यसमा अलिकति यो जस्तो जनताले आफूमाथि शासन गर्ने या आफ्नो हितकारी काम गर्ने जनप्रतिनिधि चयन गर्ने हो नि, त त्यो मतदाताले यतिखेर जो मत माग्न आउने छन् ती जनप्रतिनिधि हुन खोज्नेलाई गरिनुपर्ने प्रश्न र ख्याल गरिनुपर्ने विषय चाहिँ के हुनुपर्छ? अनि गरिनुपर्ने प्रश्न के हो भने मानुस् न मतदाताले गर्न मानुस् न वडाको कुराहरू गर्छु मैले होइन। सबभन्दा त्यो मेयर र उपमेयर भन्दा पनि जनतासँग जोडिएको वडाध्यक्ष हुन्छ कि, वडाध्यक्ष हुन्छ कि सबभन्दा बढी। जनतासँग सबैभन्दा दिनु उठबस गर्ने, जनतालाई सर्भिस दिनु। वडा त कस्तो भने सिंहदरबार जस्तो भएको छ क्या यहाँ होइन। मेयरसँग बत्ती धेरै काम पर्दैन होइन, काम पनि वडा चाहिँ गर्ने। त्यस कारण उसको सुनवाई कतिको भयो, उसका समस्याहरू मानुस उसको सिफारिस लगायतका, चाहे नातागोताको सिफारिसदेखि लिएर होइन, चाहे त्यो नागरिकताको सिफारिसदेखि लिएर, चाहे मानुस् न यहाँ त कस्तो छ भने उसले विवेकसङ्गत लोकल डिमान्डको आधारमा क्या, लोकल निडको आधारमा योजनाहरू तर्जुमा कतिको गरेको छ, योजनाहरू उसले खोल्तीबाट हालेको छ कि अथवा जनताको डिमान्ड अनुसार गरेको छ, उसले गरेको अहिलेसम्म कामहरू कतिको पारदर्शी छ। त्यो पारदर्शी पनि हुनु पऱ्यो नि। उसले गरेको जुन खर्च प्रणाली छ, जस्तो महालेखाले पनि अलिक क्वेसन गरेको छ। त्यस कारण तैँले हिजो तैँले के काम गरिस्, कहाँ काम गरिस्, कति खर्च गरिस्, कति राजस्व उठाइस्, सङ्घीय सरकारले कति अनुदान दियो, प्रदेशले कति दियो, तैँले कति उठाइस्, त्यो कहाँ खर्च गरिस्, क्वेसन गर्नु पऱ्यो क्या। यो क्वेसन गर्नु पऱ्यो। यो हामी क्वेसन गर्न सकिरहेको छैनौँ। सचेत मतदाता मैले आफूले पनि लेखेको छु। हेर्नुहोस् त्यति मात्रै होइन कि मैले त हेर्नुहोस् स्थानीय तहले गर्न नसकेको कामहरू म तपाईँलाई बताइदिन्छु। हाम्रो प्लानिङ सिस्टम एडभान्स प्लानिङ हो। जस्तो हाम्रो बजेट पनि एडभान्सै आउँछ कि, तपाईँले अघिल्लो वर्ष अब आउने वर्षको बजेट चाहिँ अहिले ल्याउनुहुन्छ कि होइन। जस्तो होइन हाम्रो स्थानीय तहमा आजको डेटसम्म, आज हामी तपाईँहरूमा छलफल गर्दैछौँ, देशका 5वटा स्थानीय तहले आज पनि बजेट ल्याएको छैन। बजेट ल्याउनु पर्ने कहिले असारमा, असार आउनु लागेन, 1 वर्ष हुन लागिसक्यो। अनि असारभित्रमा बजेट पास गर्नुपर्छ स्थानीय तहले। अघि हामी त्यत्रो रोजगारीको कुरा गऱ्यौँ, बजेट पास नगरिसम्म खर्च पनि गर्न पाइँदैन नि, कर पनि उठाउन पाइँदैन नि। तपाईँले 1/3 1/3 जति स्थानीय तहले असार मसान्तसम्म बजेटै पास गर्दैनन्, गरेका छैन अहिलेसम्म। तपाईँले उयो 5 वर्षको ट्रेन हेर्नुभयो भने अनि तिनीहरूलाई टिकट किन दिने, मैले भन्न खोजेको जसले 5 वर्षमा पनि कहिले समयमा बजेट ल्याएन, कहिले समयमा बजेट पास गरेन, अनि बजेट ल्याए पास गरे अनि बजेट के गर्छन् थाहा छ के भएको छ अहिलेसम्म? अवण्डामा राख्ने, ब्लकमा राख्ने भनेको बुझ्नुभयो भएन होइन। अवण्डामा ब्लकमा राख्ने भनेको के हो भने हाम्रो प्लानिङ चाहिँ सेक्टरल खालको होइन, पुरै क्लासिफाइडै गर्नुपर्छ होइन, कहाँ योजना छुट्याउने। अनि पछि आफ्नो तजबिजको आधारमा कसलाई खुसी पार्नु छ त्यहाँ योजना पार्ने। साँच्चै हामीले त हाम्रो संविधानले के भन्यो भने
दलितको कुरा गरेको छ नि सबभन्दा बढी त होइन। जहाँ हामीले गर्नु विकास भनेको कसको लागि? पछाडि परेको वर्ग, पछाडि पारेको क्षेत्रलाई हो कि होइन, पछाडि परेको भूगोललाई स्थान दिनु पऱ्यो, त्यो वर्गलाई माथि ल्याउनु पऱ्यो। अनि जनताले त त्यो हेर्छ नि, त्यो क्वेसन गर्नु पऱ्यो। मैले भनेको त्यो क्वेसन गर्नु पऱ्यो। विशेष गरी मध्य प्रदेशमा समयमा बजेट ल्याउने, यो मैले जुन समस्या भन्छु विशेष गरी मध्य प्रदेशमा कर्णालीमा देखाएको छु कि मैले विशेष गरी क्वेसन गर्नु। तैँले अहिलेसम्म बजेटै समयमा ल्याइनुहोस्, आजको डेटसम्म तैँले बजेट पास गरेको छैन, तँलाई हामीले भोट किन दिने होइन? तैँले खर्च प्रणाली अहिलेसम्म पारदर्शी सार्वजनिक गरेका छैनस्। अनि भन्नु पऱ्यो त तेरो 5 वर्षको अवधिमा एउटै पार्टीका भए पनि तिम्रो अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर तिमीहरू मिलेर बसेका छैनौ। तैँले वडालाई चाहिँ कहिले अधिकार दिँदै डिभलै गरिनुहोस्, सबै केन्द्रीकृत गर्न खोजिस्। भन्नु पऱ्यो, मतदाताले यी कुराहरू भन्नु पऱ्यो, क्वेसन गर्नु पऱ्यो, ऱ्याक्टी पार्नु पऱ्यो। के काम गरिस् 5 वर्षमा? कामको समीक्षा हामीले देखा भन्नु पऱ्यो क्या। तपाईँले कतिपय दोहोरिएका छन् नि, तपाईँले आधाभन्दा बढी त दोहोरिनु भएको छ नि, टिकट पाएको छ नि अहिले समाचार हेर्नुभयो। उनीहरूलाई ऱ्याक्टी पार्नु पऱ्यो जनताले। तैँले 5 वर्षमा के काम गरिस् भन्नु पऱ्यो, त ऱ्याक्टी पार्नु पऱ्यो। कतिपय उहाँले भन्नु होला, फेरि दोष फेरि यता दिन्छ। मैले अघि तपाईँले भने नि सङ्घीय सरकारको कारणले काम गर्न सकेन भन्नुहुन्छ कतिपय कुराहरू होइन। तर त्यो मात्रै होइन कि तपाईँको इच्छा शक्ति भयो भने काम गर्न सकिन्छ। मैले अघि पनि भने म एक्लैले हेर्नुहोस्, मैले 6 महिनासम्म मेरो आफ्नै ल्यापटप चलाएर मैले प्रदेशमा यो प्रोफाइल मैले बनाएको छु, मेरो आफ्नै ल्यापटप चलाएर। एकजना कर्मचारी पनि थिएन, एकजना शाखाधिकृत भएको भएर सबै काम बिस्तारै। किनभने तपाईँको इच्छा शक्ति भयो भने सबै काम गर्न सक्नुहुन्छ क्या, गर्न सक्नुहुन्छ। तर स्थानीय तहमा त हेर्नुहोस्, हिजो एउटा गाविस सचिव मात्रै थिएन, एउटा गाविस सचिवले पनि गाविस चलाएको हो नि, एउटा एलडिओले पनि सिङ्गो जिल्ला चलाएको हो नि होइन र। त्यस कारण अहिले त कर्मचारी हामीले जेसुकै भए तापनि कर्मचारी न्यून छ, कमी छ, निमित्त भए पनि जेसुकै त्यो कर्मचारी नै हो होइन। त्यस कारण कर्मचारी भएन भनेर दोष दिन पाइँदैन, कानुन भइदिएन भनेर दोष दिन पाइँदैन। किनभने स्थानीय सरकार सञ्चालनले नामले बनाइदिएका छौँ कतिपय कुराहरू। अनि कतिपय विषयगत कानुनहरू जस्तो शिक्षाको कुरा गर्नुहुन्छ कहिलेकाहीँ सङ्घीय सरकारले होइन शिक्षा ऐन अहिलेसम्म ल्याएन भन्नुहुन्छ। अनि सबै माथि टेक्ने कि आफैले गर्नु पर्यो कि। मैले तपाईँसँग एक विषय, हाम्रो राष्ट्रको मूलत आम्दानी एउटा कस्टम बेस, तपाईँले भन्नुभयो रेमिटेन्सको भरमा मुलुक झन्डै 33% प्लस रेमिटेन्सको भरमा हाम्रो मुलुक चलेको। तेस्रो पक्ष भनेको आन्तरिक कर, आन्तरिक राजस्व हामी उठाउँछौँ। जस्तै स्थानीयले एक ढङ्गले उठान गर्छ, प्रदेशको अर्को कल्पना गरिएको छ, सङ्घीय सरकार। त यो जुन एकपछि अर्को आम रूपमा मानिसको आय आर्जन छैन, बेरोजगारी छ, हर हिसाबले समस्याग्रस्त अवस्थामा नेपाली जन छन्। यो डे टु डे जुन थोपरिँदैछ नि र हाम्रो परनिर्भरता भयानक बढेर गएको छ। यो समग्र अवस्था हेर्दा जो शासकहरू छन् लामो समयदेखि 31-32 वर्षदेखि उही पार्टी, उही खालको नेतृत्व, उही चरित्र, उही दर्शन, उही विचार, उही बातका कुरा गर्ने त यो कहाँ सुधारको कहीँ सम्भावना ठाउँ तपाईँ देख्नुहुन्छ? र जो अझै 20-25 वर्ष जुन अ काइन्ड अफ सिन्डिकेट, सीमित राजनीतिक दलको जो सिन्डिकेट जस्तो खडा भएको जस्तो देखिन्छ। मानिस विवश हुन्छन्, विभिन्न कारणले प्रलोभनको शिकार हुन्छन्। त केही सुधारको ठाउँ छ, सम्भावना छ हाम्रो देशमा। मैले कार्यक्रमको टेक अन्त्यमा तपाईँलाई अलिकति सुधार त अलिकति भएको छ। हेर्नुहोस्, हिजो नागरिकलाई सानोतिनो कामको लागि 17 मा जानु पर्थ्यो, अहिले 60-70% काम त्यहाँ हुन्छ। म सांसद हुनुभन्दा 1 महिना अगाडि मैले राष्ट्र ब्याङ्कमा पनि एउटा अन्तर्क्रिया गरेको थिएँ, मेरो प्रस्तुति थियो। र उहाँहरू विशेष गरी तपाईँले अघि क्वेसन जुन गर्नुभयो नि, यो संहिता यो प्रदेश किन चाहिने भनेको हुन्छ नि विशेष गरी। किनभने संसारभरिमा सेन्ट्रल ब्याङ्क भने त केन्द्रकै हुन्छ होइन। किनभने सेन्ट्रल ब्याङ्कमा काम गर्नेहरू होइन, अनि रक्षामा काम गर्नेहरू होइन, फरेन पोलिसीमा काम गर्नेहरू होइन, केन्द्रीकृतै हुन्छ कि संसारभरि जहाँ हो। उनीहरू त त्यो अधिकार दिन चाहँदैन, मानसिकता पनि। उहाँले अनि मलाई यही क्वेसन गर्नुभयो। अनि मैले उहाँलाई एउटा प्रश्न गरेँ कि तपाईँहरूको पहिला ब्याङ्क चाहिँ कहाँसम्म पुगेको थियो, अहिले कहाँसम्म पुग्यो? अहिले एउटा दुईवटा पालिका बाहेक सबैमा ब्याङ्क पुगेको छ। अनि यो ब्याङ्कै पुर्याउन चाहिँ संहिता चाहिनुपर्ने मेरो प्रश्न। ठिक, ब्याङ्कै किनभने तपाईँले अघि कुरा गर्ने हामीले राजस्वको चुनौती, रेमिट्यान्सको चुनौती कुरा गर्नु, तपाईँले आन्तरिक करको। अनि तपाईँले जब हरेक गाउँघरमा पनि मान्छेले जुन हरेक जिस कहीँ आयसँग जोडिएको छ, कम बचत गर्ने ठाउँ छैन नि त। कम्ती तल ब्याङ्क होइन, गाउँघरसम्म ब्याङ्क पुर्याइदिनु भयो भने
किन त्यही बचत हुने हो, त्यही पैसा चाहिँ मार्केटमा मोबिलाइज हुने हो, मनी सप्लाई हुने हो कि होइन। त्यस कारण हामीले हरेक पालिकामा ब्याङ्क पुग्नलाई पनि हामीले हाम्रो लागि संहिता चाहियो होइन। मैले त्यो उत्तर दिएको थिएँ। त्यस कारण मैले भन्न खोजेँ के रिफर्म भएको छ हेर्नुहोस्, के सुधार भएको छ, तर अलिकति हाम्रो अपेक्षा अनुसार के हामीले नागरिकले खोजेको के थियो भने हिजोको भन्दा अलिकति इफेक्टिभ सर्भिस पनि खोज्या हो, क्वालिटी सर्भिस पनि खोज्या हो, त्यो सर्भिसभित्र पनि एकाउन्टेबल खोज्या हो क्या, त्यसको जवाबदेहिता पनि खोज्यो क्या, उसले जवाबदेहिता पनि खोज्यो। अनि ऊ जस्तो मानुस् न, हिजो तपाईँ सुशासनको कुरा पारदर्शी कुरा गरेँ नि तपाईँलाई मैले होइन। हिजो यातायात कार्यालयमा जाँदा पनि त्यही भिड जनाले आफूले भोगेको छ, त्यही दुःख भएको छ। हिजो तपाईँ कर कार्यालयमा जानुहुन्थ्यो, नगरपालिकामा कहीँ कर कार्यालयमा कर तिर्न जानुहुन्थ्यो, हिजो पनि त्यही भिड देख्नु भएको छ, अहिले पनि त्यही भिड हेर्नु भएको छ होइन, हरेक ठाउँमा के। अनि हिजो पनि मनसुन गर्नु पनि अहिले पनि के परिवर्तन भयो भने यो निराशा छ कि नागरिकमा। त्यस कारण यसलाई चिर्नुपर्छ यो पाटो। त्यही भएर हामीले म आफै प्रस्तावक भएर राष्ट्रिय सभामा हामीले सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ। हेर्नुहोस्, यसलाई चिर्न सकिएन भने चाहिँ हामी सङ्कटमा जान्छौँ है। मैले यही विषय यी समस्याहरू आएका छन्। केन्द्रीय सरकार केन्द्रीकृत हुने, सबै योजना म आफै गर्ने, कर्मचारीको समस्या समाधान पनि नगर्ने होइन, कतिपय कुरा। त्यस कारण त आफ्नो सीमाभित्र बस, प्रदेश पनि आफ्नो सीमाभित्र बस, स्थानीय पनि आफ्नो सीमाभित्र बस, सबैले संविधानलाई क्रियाशील गरौँ। सबै अघि मैले तपाईँलाई भने नि संविधानको सुन्दर पक्ष भने मैले, अन्ततगत हामी सबैको लक्ष्य विकास हो, समृद्धि हो, दिगो शान्ति हो। हामी शान्ति के यस्तो राम्रो शान्ति भएको छ, हामीले धेरै आन्दोलन गरौँ क्या। अब हामीले कति आन्दोलन गर्ने भनेको। त्यस कारण हामी सबै लागौँ। नागरिकको जुन निराशा छ नि, अघि म आफैले कति पटक फोन गर्दा पनि सुनवाई भएन भने नि मैले भने नि। त्यस कारण यो पक्ष चाहिँ अलिकति सरकारवाला भनौँ होइन, स्थानीय सरकार स्थानीय जनतालाई निराश हुन दिनु भएन। विशेष गरी प्रदेशप्रतिको विश्वास आर्जन गर्ने काम पनि प्रदेश सरकारको हो नि त। विशेष गरी त्यो त उनीहरूको दायित्व भूमिका हो नि त। सङ्घीय सरकार हाम्रो संविधानले के गर्यो भने सबै देशभरिको विशेष गरी ऊ चाहिँ अभिभावक हो क्या। सङ्घीय सरकार भनेको ऊ प्रदेश सरकारको पनि अभिभावक हो, स्थानीयको पनि अभिभावक हो। अनि सिंहदरबारमा कर्मचारीहरू काम नपाएर घाम तापेर बस्ने जाडोको समयमा होइन। अनि स्थानीयमा तपाईँको वडा सचिव छैन, त्यहाँ प्रमुख प्रशासकीय अधिकारी छैन, अनि उनीहरूले तल पठाउनु पर्दैन। अनि सुदूरपश्चिममा जानुहोस्, त्यही समस्या छ। प्रदेश सरकार समस्या सबैतिर छ। डाक्टर साहब, मैले डाक्टर साहबलाई आज यतिसम्म मात्रै समय उपलब्ध गराउन सकेँ। कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ। हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर खिमलाल देवकोटा, राष्ट्रिय सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।